प्रधानमन्त्री ओलीजीले जसरी संसद विघटन गर्नुभयो, आफैले प्रहार गरेको त्यो संसद, आफैले हत्या गर्न प्रयत्न गरेको त्यो संसदमा फेरि उहाँले नै नेतृत्व गरेर बस्ने, हाम्रै गतिविधिमा चाहिँ नि काहीँ सन्तुलन भएन। हामीले त्यसलाई चाहिँ एकमुख भएर यहाँहरू प्रतिपक्षको भूमिकामा नदेखिएकै हो। त्यसपछि प्रमुख प्रतिपक्षलाई सरकारको नेतृत्व गर्ने बाध्यात्मक अवस्था आयो भने त्यसबाट भाग्नु हुँदैन, किनभने प्रमुख प्रतिपक्षका विभिन्न दायित्वहरूमध्ये उसले एउटा चाहिँ नि के भने सरकार असफल भएको खण्डमा राज्यलाई सरकार शून्यतामा राख्नुहुन्न। दायित्व र निर्वाह अब काङ्ग्रेसले नै निर्वाह गर्नुपर्छ, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भने हामीले त्यसबाट हट्ने भने होइन। विकास निर्माण, नेपाली जनताको स्वाभिमान र सम्मानको जगेर्ना गर्ने एउटा नयाँ राष्ट्रिय नीति र परिस्थिति निर्माण गर्छौँ। र फेरि आउने सरकार चाहिँ नि मलाई कुनै दुविधा छैन नेपाली काङ्ग्रेसकै नेतृत्वमा बन्छ। जतिसुकै ठुल्ठुला कुरा गरेर हामी यत्रो यात्रामा आयौँ, तर 5 वर्षसम्म स्थिर सरकार चाहिँ नि हुन सकेन। पार्टीहरूको बिचको विभाजन र मनोमालिन्यको प्रमुख कारक तत्त्व चाहिँ म के भन्छु भने पार्टीभित्रैको अलोकतान्त्रिक गतिविधिले हो। म एउटा विश्वस्त साथ भन्न सक्छु, ओलीजीको यसपालिको संविधानमाथिको आक्रमणपछि मलाई मनमा नै चाहिँ अत्यन्त हर्षित भएको छु जुन ढङ्गले राजनीतिक दलहरू सडकमा आए। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीतिमा तरङ्ग आउने क्रम जारी छ। पछिल्लो 1 महिनामा आइरहेका तरङ्गले नयाँ सत्ता समीकरणको ढोका समेत खोलिसकेको छ। यो अवस्थामा पनि कङ्ग्रेस यति बेला खुलिसकेको छैन। कङ्ग्रेसको यो निर्णयलाई यति बेलामा सुझबुझपूर्ण निर्णयको संज्ञा पनि दिएको छ। तर एउटा पक्षले भने नेपाली कङ्ग्रेस आन्तरिक विवादका कारण निर्णय गर्न नसकेको आरोप पनि लगाइरहेको छ। यी र यस्ता यावत समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी छलफल गर्नका लागि नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँले पछिल्लो राजनीतिक परिवर्तन तरङ्ग जे भनौँ, यो प्रतिनिधि सभा विघटनदेखि अहिलेसम्मको अवस्थालाई यहाँले समग्र रूपमा नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतमा कसरी लिनुभएको छ? यो प्रतिनिधि सभा विघटनको जो परिस्थिति आयो त्यो सर्वथा नेपालको संविधानले परिकल्पना नगरेको, संवैधानिक व्यवस्था नभएको र संविधानमाथि नाङ्गो आक्रमण र हस्तक्षेप थियो। त्यो चाहिँ कता कता यो सर्वसत्तावादी अहङ्कारपूर्ण सोचबाट र दम्भहरूबाट अभिप्रेरित थियो भन्ने कुरा त स्वयं न्यायिक फैसलाबाट पनि देखाइसक्यो त्यो गलत थियो भन्ने। अब त्यो सर्वोच्च अदालतको त्यो फैसलापछि संविधानले एउटा आफ्नो गति लियो र संवैधानिक प्रक्रियाबाट संसद अगाडि बढ्छ भन्ने हामीहरूले जो विश्वास गरिरहेका थियौँ, त्यो विश्वासलाई फेरि अर्को फैसलाले चाहिँ नि अलिकति तितर-बितर र पार्टीहरूभित्र नै पुरानो स्थितिमा पूर्ववत स्थितिमा फर्किँदाखेरि त्यसले एउटा अर्को अन्योलको स्थिति सिर्जना गरेका छ। अब यो अन्योलको स्थितिमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष छ र नेपालको इतिहासमा निरन्तर रूपबाट लोकतन्त्र, लोकतान्त्रिक पद्धति, संविधान, संविधानवाद र विधिको शासनको निम्ति सङ्घर्ष गरेर आएको पार्टीको नाताले अहिले हामीले सबै पक्षलाई संयोजन गरेर वैकल्पिक सरकार, किनभनेदेखि अब प्रधानमन्त्री ओलीजीले जसरी संसद विघटन गर्नुभयो, आफैले प्रहार गरेको त्यो संसद, आफैले हत्या गर्न प्रयत्न गरेको त्यो संसदमा फेरि उहाँले नै नेतृत्व गरेर बस्ने र फेरि त्यति मात्रै होइन, अहिलेसम्मको परिस्थिति र परिवेश हेर्नुहुन्छ भने लोकतन्त्र मूल्य पद्धतिले चल्छ। लोकतन्त्र संस्थाहरूबाट सञ्चालित हुन्छ। संस्थाहरूको एकअर्काको सन्तुलन, नियन्त्रण र शक्ति पृथकीकरणको आधारबाट चाहिँ नि लोकतन्त्रलाई जीवन्त राख्छ। सम्पूर्ण भएका संवैधानिक संस्थाहरूलाई ध्वस्त गरेर निरीह छाया बनाउँदै र एक छत्र रूपबाट हुकुमी र अहङ्कारपूर्ण सर्वसत्तावादी सोच, जसलाई चाहिँ मैले के भन्छु भने अब डेमोक्रेसीको नाम चाहिँ राखिदिने, तर यो हुङस्याङ मोडलको कम्पुचियन मोडलको डेमोक्रेसी खालि आवरण डेमोक्रेटिक तर सम्पूर्ण सत्ता कब्जा र नियन्त्रण गर्दै शासन सत्तालाई चाहिँ नि कब्जा गर्ने जो नीति छ त्यसको विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेसले उभिनै पर्छ। हामी प्रमुख प्रतिपक्षको नाताले त्यसको निम्ति चाहिँ नि सबै पक्षसँग संयोजन गर्नु हाम्रो दायित्व पनि हो र नेपाली कङ्ग्रेस गणितीय दृष्टिकोणले तलमाथि भयो होला, तर नेपालको राजनीतिक परिस्थितिलाई जहिले पनि तरङ्गित गर्दै आएको ऐतिहासिक पार्टी हो।
त्यसर्थ मलाई कुनै विवाद देख्दिनँ। तपाईँ तिनवटा ठुल्ठुला सङ्घर्षको नेतृत्व गरेको ऐतिहासिक ठुल्ठुला परिवर्तनका दस्तावेजहरू निर्माण अथवा संविधान निर्माणको दस्तावेज चाहे 15 साल भन्नुहोस्, चाहे 47 साल भन्नुहोस्, चाहे 72 साल भन्नुहोस्, हरेक दस्तावेज निर्माणमा नेतृत्व गरेको र यत्रो ठुलो हिंसात्मक द्वन्द्वपछि शान्ति प्रक्रियालाई चाहिँ अगुवाई र नेतृत्व गरेको पार्टी हामी अहिले सङ्ख्यातर कुनले केही कम बेसी भयौँ होला, तर त्यसको अर्थ राष्ट्रिय दायित्व जुन लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, नेपाली जनताको हितको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा हामीले गर्ने दायित्व हामी पुरा गर्छौँ। हामी कहीँ अलमल्या छैनौँ। जस्तो यहाँले भन्नुभयो तीनवटा आन्दोलनको नेतृत्व गरेको कङ्ग्रेसको इतिहास अब खासै व्याख्या गरिराख्न आवश्यक छैन, तर पछिल्लो समय अलिकति सानो आकारमा खुम्चिसकेपछि कमजोर प्रतिपक्षी त भएकै हो नि, होइन र? प्रतिपक्ष चाहिँ नि सङ्ख्यात्मक दृष्टिकोणले हामी कमजोर भएका होइनौँ, तर प्रदर्शनको हिसाबले हाम्रा विधि व्यवहार जुन ढङ्गले प्रतिपक्षले सशक्तता र जीवन्तता अपनाउनु पर्थ्यो, सरकारलाई चाहिँ नि निगरानी गर्ने र सरकारका हर निरङ्कुश कदमलाई अङ्कुश लाउने, त्यति मात्रै भएन। अङ्कुशबाट लाग्दाखेरि प्रक्रियागत अङ्कुश नलायो भने जनतामा खुला रूपबाट एउटा चाहिँ नि जनभावनालाई त्यसको विरोधमा प्रस्फुटित गरेर एउटा आन्दोलनको गति हामीले अहिलेसम्म भएका विकृति, व्यापक भ्रष्टाचार, अनियमितता, संस्थागत रूपबाट गरेका व्यथिति र महँगी, त्यो मूल्यवृद्धि, बेरोजगारीदेखि लिएर गएर कोभिड महामारीकै सम्बन्धमा जुन किसिमको उपेक्षा र ढिलासुस्ती भयो, त्यसलाई जुन ढङ्गले प्रभावकारी र प्रहार गर्नुपर्थ्यो त्यसमा केही कमी भयो होला, म भएकै छैन स्वीकार्नुहुन्छ? म होइन, त्यो केही कमी भएकै छ, तर त्यसको अर्थ हामीले केही नगरे पनि होइन। हामीले त्यसको निम्ति जे गर्नुपर्ने आफ्नो तर्फबाट औपचारिकता त पुरा भयो, दायित्व पुरा गरेकै हो। अब त्यसमा केही कमजोरी भयो होला, तर त्यसको अर्थ नेपाली कङ्ग्रेस आफ्नो भूमिकामा सरकारमा रहँदा, प्रतिपक्षमा रहँदा निरन्तर रूपबाट सतर्क छ र नेपाली जनताको लोकतान्त्रिक अवधारणालाई प्रतिनिधित्व गर्न सक्षम पनि छ भन्ने मलाई लाग्छ। जस्तो यहाँको यो पछिल्लो यो जुन प्रतिपक्षीको भूमिकामा अलिकति यहाँले पनि स्वीकार्नुभयो कमी कमजोरी रह्यो, यस्तो हुनुमा चाहिँ यहाँहरूको पार्टीको आन्तरिक विरोध बढी दोषी छ भनेर यहाँहरूको सभापतिले बारम्बार विभिन्न फोरममा बताइराख्नु भएको छ नि। मलाई लाग्दैन कि सरकारको ज्यादती, निरङ्कुश प्रवृत्ति र भ्रष्टाचारको विरोध लडाइँ लड्नको निम्ति चाहिँ नि आन्तरिक द्वन्द्वले कुनै बाधा पुर्याएको छैन। म नै त्यो भित्रको एउटा पक्षमा पर्छु भनौँ न। मैले नै 10औँ चोटि कुरा उठाएको छु कि यो वाइट बडीदेखि 33 केजी सुनसम्म, ओम्नी यति प्रकरणदेखि बुढी गण्डकीसम्मका, अथवा चाहिँ सेक्युरिटी प्रिन्टिङदेखि यो स्वास्थ्य खरिद बिक्रीमा पनि जो अनियमितता देखिएको थियो, त्यसमा हामीले जुन ढङ्गको लडाइँ चाहिँ नि संसद र जनस्तरमा गर्नुपर्थ्यो त्यसमा कमजोरी भयो भनेर लेख्ने र बोल्ने मान्छे त मै थिएँ त। त्यसमा आन्तरिक प्रतिपक्षलाई दोष दिनु चाहिँ नि उपयुक्त ठान्दिनँ म। हाम्रै गतिविधिमा चाहिँ नि काहीँ सन्तुलन भएन, हामीले त्यसलाई चाहिँ एकमुख भएर यहाँहरू प्रतिपक्षको भूमिकामा नदेखिएकै हो। त्यसपछि होइन, हामी जहाँसम्म प्रतिपक्षको भूमिका र यो देशमा भएका ज्यादती, निरङ्कुशता, अलोकतान्त्रिक गतिविधि, भ्रष्टाचारको विरुद्धमा त हामी जहिले पनि एकै ठाउँ थियौँ, अहिले पनि छौँ। अब बाँकी आन्तरिक कुरा त हाम्रा आफ्ना आफ्ना वाद विवाद संवाद लामोदेखि चलिरहेको चलिरहेछ, त्यो चल्छ भने यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष पनि सुन्दर पक्ष भनेको यही हो। ठिक छ, अब हामी नयाँ सत्ता समीकरण जुन अहिले पछिल्लो समय एकदम चर्चित बनेको विषयमा पनि प्रवेश गरौँ। जस्तै नेपाली कङ्ग्रेस अहिले यो नेकपाभित्रको विवादपछि अलिकति केन्द्रमा आइपुग्यो, अब सत्ता समीकरणको केन्द्रमा आइपुग्यो। जहिले पनि केन्द्रमा थियो नेपाली कङ्ग्रेस, अहिले सत्ता समीकरणको चाहिँ। नत्र यस अघिसम्म त एउटा दलको 64% मत भइसकेपछि यहाँहरूको खासै सत्ता समीकरणमा चाहिँ कमसेकम भूमिका कमै रहन्थ्यो होला। तर अहिले ती दल अब छुट्टै भिन्न भए यो बिचका प्रक्रियाहरू अब हामीले धेरै भनिसक्यो भएर सायद व्याख्या पनि गर्न नपर्ला। यतिखेर कङ्ग्रेसले सुझबुझपूर्ण निर्णय गरेर अहिले निर्णय कुनै सत्ता यस्तो खालको समीकरण बनाउँछु भनेर निर्णय गर्न नगरिहालेको अवस्था हो कि, या यहाँहरूको आन्तरिक विवादको कारण यहाँहरू अहिले दुई पक्षमा विभाजित हुनुहुन्छ? विवाद अहिले पटक्कै छैन। अनि कुन पक्षसँग कसरी जाने भन्ने विषयमा यहाँहरू दुई पक्षमा त हुनुहुन्छ नि। अब म देख्दिनँ कुनै पक्ष विपक्ष छ भनेर। अब मेरो चाहिँ नि व्यक्तिगत दृष्टिकोण र धारणा हेर्नुहुन्छ भने, अब जुन खालको अनेकौँ झुटका पुलिन्दा र भ्रमका खेतीहरू बाँडेर स्थायित्व, स्थिरता र समृद्धि विकासको सपनाहरू बाँडेर
मानव कहिलेकाहीँ चाहिँ एउटा यस्तो भ्रम पनि छरिदिएको थियो त्यो तत्कालीन अवस्थामा कि वामपन्थी गठबन्धन जित्यो भने जिउँदै स्वर्ग जाने भर्याङ पो बनाइदिन्छ भन्ने खालका अनेक आकाङ्क्षाहरू बाँडिएको थियो। हामीले 3 वर्षको अवधि त खुला किताबको रूपमा रहेको छ नि, र 3 वर्षको कार्य र गतिविधिमा पनि साँच्चै भन्ने हो भने प्रचण्डजीले लेख्नु भयो 19 पेजको ओलीजीमाथिको आरोप, ओलीजीले जवाफ दिनुभयो 38 पेजमाथिको आरोप त त्यो जुन बेलासम्म विभाजित थिएन नेकपा साझा हो नि त्यो एकअर्काको आरोप। अब त्यसलाई त्यो किसिमको परिस्थितिमा हामी त्यो बेलामा रणनीतिक दृष्टिकोणले अथवा प्राविधिक दृष्टिकोणले पनि सबभन्दा पहिला त हामी कुनै पार्टी विभाजित होस्, उनीहरू टुटो ठुसोस् अनि हामी चाहिँ ठुलो हुन्छौँ भन्ने मानसिकता राख्दैनौँ पनि। त्यस कारणले उहाँहरूको वैधानिक र प्राविधिक दृष्टिकोणले एउटा अन्तिम टुङ्गो लाग्ने हामीले सम्झौता गर्दा कोसँग गर्ने त, आखिर त दुइटै त नेकपाई थिए। त्यो परिस्थितिमा हामीले चाहिँ उहाँहरूको प्राविधिक र वैधानिक पक्षहरू स्पष्ट होस् भनेर भनेकै हो। तत्पश्चात आएपछि सर्वोच्चको अर्को फैसलाबाट चाहिँ नि पार्टीहरू दुईटा पूर्ववत स्थानमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको रूपमा विभाजित हो। तत्पश्चात चाहिँ नि हामीले सम्पूर्ण प्रतिपक्ष अहिलेको यथास्थितिको विरोधमा, अहिलेको बलजफ्तीपूर्ण अधिनायकवादी शैली, दम्भ र अहङ्कारको विरुद्ध सबैलाई एक ठाउँ जोडेर हामीले वैकल्पिक सरकार निर्माण गर्नुको निम्ति भूमिका अदा गर्नुपर्ने काङ्ग्रेसको कर्तव्य हो, किनभने हामी प्रमुख प्रतिपक्ष हौँ। प्रमुख प्रतिपक्षको काम एकातिर सरकारका हरेक गतिविधिलाई निगरानी गर्ने, त्यसलाई अङ्कुश लगाउने, गलत कामहरूलाई गलत भनेर संसद र सडकमा ल्याउने, र यसका बावजुद जुन बेला चाहिँ नि सरकार असफल हुन्छ त्यो बेला चाहिँ नि प्रमुख प्रतिपक्ष भने त वेटिङ गभर्मेन्ट पनि हो नि, वैकल्पिक सरकार नै हो। त्यसैले उसलाई चाहिँ नि मन्त्री स्तरीय सहुलियत दिइकन प्रमुख प्रतिपक्षको भूमिका लोकतन्त्रमा हुन्छ। अब त्यसले गर्दाखेरि प्रमुख प्रतिपक्षको नाताले हामीले सरकारमा दाबी गर्नुपर्छ, त्यसको निम्ति सबैलाई संयोजन गर्नुपर्छ भन्ने कुरा काफी रूपबाट हाम्रो बिचमा चलेको छ। त्यो केन्द्रीय कार्य समिति बसेर अन्तिम निर्णय त भइसकेको छैन। तर म चाहिँ के ठान्छु भनेदेखि हामी प्रमुख प्रतिपक्षको नाताले सम्पूर्ण प्रतिपक्षहरूलाई एकजुट गराएर सरकार नयाँ निर्माण गर्नुको निम्ति प्रमुख भूमिका लिएर हामी सरकार बाहिर बस्नु चाहिँ उपयुक्त हुन्छ काङ्ग्रेसको भावी आउने दिनको नीतिगत दृष्टिकोणले। किनभनेदेखि यो 5 वर्ष हामीलाई जनताले प्रमुख प्रतिपक्षको रूपमा पठाएका हुन्। एक त जनआदेशलाई स्वीकार गरौँ, दोस्रो यो अहिलेका अस्थिरता, भ्रष्टाचार, अन्यल गतिविहीनताको हामी कहीँ पनि के अरे संलग्न छैनौँ भन्ने दोस्रो पक्ष, र तेस्रो पक्ष चाहिँ के छ भनेदेखि तपाईँको जहिले पनि सरकारमा बस्न थाहै यो संसारभरि नै त्यहाँमाथि पनि हाम्रो जस्तो अल्प विकसित अथवा विकसित देशहरूमा चाहिँ नि जनताको राइजिङ एक्सपेक्टेसन हुन्छ, यति उर्लदो आकाङ्क्षाहरू हुन्छ। त्यो उर्लदो आकाङ्क्षा त हाम्रा सीमित स्रोत साधनले सरकारमा हामी बसेर पुरा त गर्न सक्दैनौँ। अनि त्यो सरकार विरोधी भएको गतिविधि हिजोको सरकार मात्रै होइन, तिमीले पो के गरेर भनेर खनिने तिथि आउँछ। त्यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसले सरकार बाहिर बसेर सरकारलाई सहयोग गरेर यो अहिलेको सर्वसत्तावादी शासन सत्ताको विकल्प को निम्ति निर्णायक भूमिका गर्नुपर्छ भन्ने यो चाहिँ अर्जुन नरसिंहको दृष्टिकोण हो। तर के छ भने त्यस्तो परिस्थितिमा यहाँले भनेको कस्तो सिनारियो हो त, को हो त प्रधानमन्त्री? यहाँहरूले कसलाई बनाउन सकिन्छ, कसरी जान सकिन्छ? केन्द्रीय कार्य समितिले निर्णय गर्ला। यहाँले भनेको कुरा अलिकति बाजियो जस्तो लाग्यो। किन बाजियो? किनभने यहाँले आफ्नो सत्तामा पनि नजाने जसपा र माओवादी केन्द्र छ, उहाँहरूलाई एकै ठाउँ जोडेर कोही पनि प्रधानमन्त्रीलाई स्वीकार गरेर चाहिँ नयाँ सरकार गठन गर्न सकिन्छ है होइन। अब त्यस्तो परिस्थिति पर्यो कि नेपाली काङ्ग्रेसले नेतृत्वले यसलाई जोड्नुको निम्ति नेपाली काङ्ग्रेस आवश्यकता पर्यो भने नेपाली काङ्ग्रेसले भाग्नुपर्छ भन्ने कुरा पनि होइन। बाहिर बस्दाखेरि हामीलाई पोलिटिकल्ली बढ्दा फाइदा छ भन्ने कुरा म दृढ छु, अहिले पनि दृढ छु। तर अब परिस्थितिले प्रमुख प्रतिपक्षलाई सरकारको नेतृत्व गर्ने बाध्यात्मक अवस्था आयो भने त्यसबाट भाग्नु हुँदैन। किनभने प्रमुख प्रतिपक्षका विभिन्न दायित्वहरूमध्ये उसले एउटा चाहिँ नि के भने सरकार असफल भएको खण्डमा
राज्यलाई सरकार शून्यतामा राख्नुहुन्न, या आफ्नो नेतृत्वमा या कसैलाई सहयोग गरेर सरकार निर्माण गर्न सहयोग गर्नुपर्छ, त्यो पनि उसको कर्तव्यभित्रको कुरा हो। त्यो दुईटै पक्षमा चाहिँ नि हामी खुला रूपबाट छलफल गर्दैछौँ पार्टीभित्र। अब म व्यक्तिगत दृष्टिकोण चाहिँ अहिले काङ्ग्रेस सरकारमा जानु उपयुक्त होइन, हुँदैन, त्यसले काङ्ग्रेसलाई फाइदा गर्दैन। र त्यो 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 जुन द्वन्द्वात्मक स्थितिमा हामी चाहिँ नि होइन है, हामी त एउटा जे जनताले सुम्पिएका छन् त्यही दायित्वमा छौँ, हामी प्रमुख प्रतिपक्षमा छौँ। यो भाले भिडन्त र अस्थिरता त उहाँकै कारणले तपाईँहरूले झन्नै 2/3 बहुमत दिएर पठाएकै पार्टीहरूको विवादले भयो त। हामी त वी आर नट द कज अफ होल एपिसोड, यो कुनै चिजमा संलग्न छैनौँ भन्ने पक्ष चाहिँ नि हाम्रो निम्ति अझ सुन्दर र बलियो हुन्छ भन्ने मेरो धारणै हो। तर पार्टीमा बसेर हामी छलफल गरेर एउटा निष्कर्षमा पुर्याउँछौँ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएछ विश्रामको। दर्शकबिन, कार्यक्रममा पुनः स्वागत छ। जस्तो यहाँले सरकार निर्माणको विषयमा काङ्ग्रेस जिम्मेवार छ भन्नुभयो, जस्तो संसदको एउटा दायित्व सरकार दिनु पनि हो। तर यति बेला त्यस्तो अवस्था छैन। यति बेला फुटेको दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकारको अवस्था छ। अब यतिखेर प्रधानमन्त्री ओलीले विश्वासको मत लिने चर्चा पनि चलिरहेको छ। कङ्ग्रेसले उहाँलाई विश्वासको मत दिएर सहायता गरेर स्थिरता दिन पनि सक्छन्। त्यो विकल्पमा यहाँहरू चाहिँ किन सोच्नु होइन? अहिले कङ्ग्रेसले केपी ओलीजीलाई नै विश्वासको मत दिनु भने काङ्ग्रेसको पोलिटिकल मोरलमाथि प्रश्न हुनसक्छ। हामीले उहाँको कदमलाई संवैधानिक रूपबाट चाहिँ नि संवैधानिक रूपबाट यो नाङ्गो हस्तक्षेप भन्यौँ, संविधानमाथिको आक्रमण भन्यौँ र निरङ्कुश प्रवृत्तिको द्योतक भन्यौँ, त्यति मात्रै भनेनौँ। हामीले वडादेखि गाउँपालिका नगरपालिका हुँदै प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला, हाम्रा भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई पनि त्यसको विरोधमा परिचालन गऱ्यौँ। भन्दाखेरि फेरि यथावत स्थितिमा चाहिँ नि ओली सरकारलाई समर्थन गर्ने भने नेपाली कङ्ग्रेसको पोलिटिकल मोरल, राजनीतिक नैतिकताले दिँदैन, त्यतातिर हामी सोच्न सक्दैनौँ भन्ने। तर यहाँको सभापति चाहिँ अलि सघन वार्तामा हुनुहुन्छ प्रधानमन्त्री ओली। होइन, सभापति अब कहाँ कसरी वार्ता गर्नुहुन्छ? एउटा पोलिटिकल पार्टी र राष्ट्रिय रूपबाट प्रमुख प्रतिपक्षी दलको नेताले विभिन्न पक्षसँग वार्ता संवाद त रहि नै रहन्छ। त्यो निरन्तरता रहनु स्वाभाविक पनि हो। र सरकारमा बसेका कुनै पक्षले प्रमुख प्रतिपक्षमा भेट्न खोज्यो भने भेट्ने र आफ्ना कुराहरू विनिमय गर्ने पनि स्वाभाविक कुरा हो। म त्यसलाई त्यही ढङ्गले त म भन्न सक्दिनँ। त भनेपछि कङ्ग्रेसको बटम लाइन चाहिँ सरकार परिवर्तन हो भन्न मिल्छ। परिवर्तन नै हो, परिवर्तन गर्नुपर्छ। सरकार परिवर्तन कि प्रधानमन्त्री ओली परिवर्तन? त त्यसमै सरकार परिवर्तन भन्नासाथ ओलीजी स्वतः पर्छ। किनभने उहाँको दलमा पनि विकल्प हुन सक्छ। होइन, उहाँको दलको विकल्प त उहाँहरूले आन्तरिक रूपबाट मिलाउने हाम्रो कुरा होइन। हामी समग्र रूपबाट सर्वोच्च अदालतको दोस्रो फैसला नआइन्जेलको परिस्थितिमा समग्र नेकपा मालेलाई एउटै दृष्टिकोणले हेर्छौँ। किनभने त्यो बेलामा भएका गतिविधिको कति प्रतिशतको अंशियार छन् मलाई थाहा छैन। सत्तामा जो बस्यो त्यही बढ्ता अंशियार होला, तर अंशियार त हो। त्यसपछिको कालखण्डमा जसरी छुट्टिएर अहिले नयाँ ढङ्गबाट आएको छ, त्यसमा चाहिँ नि हामीले यी सबै पक्षसँग जो हिजो ओलीजीको संविधान संशोधन संविधानमाथिको आक्रमणको विरोधी शक्ति थिए, ती विरोधी शक्तिलाई नै हामीले मित्र शक्तिको रूपमा राजनीतिक रूपले हेर्नुपर्छ। भने यहाँको दुई धार छ कङ्ग्रेसभित्र। एउटा चाहिँ यहाँले भनेको जस्तै छ भने अर्को त फेरि होइन, प्रधानमन्त्री ओलीसँग मिल्दा हामीलाई प्रदेश स्तरसम्म फाइदा हुन्छ, त्यहाँसम्म सोच्नुपर्छ भन्ने लाइन पनि मैले चाहिँ कुनै फाइदा देखाएको छैन र हाम्रो पार्टीभित्र त्यस्तो धारणा पनि मैले देखाएको छैन है। यहाँको पदाधिकारी बैठकले यो विषयमा निर्णय गर्न नसक्नुको कारण चाहिँ के त स्पष्ट किन हुन सक्दैन? स्पष्टै छ। हाम्रो पदाधिकारीको निर्णयबाट म त उपस्थित थिइनँ। अब सरकार निर्माण गर्नुको निम्ति सभापतिजीलाई इनिसिएटिभ लिने कुरा साथीहरूले भनेको कुरा सुन्नमा आएको छ। म चाहिँ के छ भने त्यसमा अलिकति मेरो पहिलो प्राथमिकता चाहिँ सरकार बाहिर बसेर सरकार निर्माण अरू दलहरूसँग गरेर जानुपर्छ। अहिले सरकारमा काङ्ग्रेस जान आतुर गर्ने, हतार गर्ने, सत्ता लोलुपता देखाउने काङ्ग्रेसको निम्ति हितकर हुँदैन भन्ने लाग्छ। तर सत्ता नेतृत्वै काङ्ग्रेसले गर्नुपर्ने स्थिति आयो भने हामी त्यसबाट भाग्ने कुरा छैन।
भनेपछि प्रधानमन्त्री पाएको अवस्थामा काङ्ग्रेसले नेतृत्व गर्छ, अन्यथा सत्तामा सामेल हुँदैन, समर्थन गर्न प्रधानमन्त्री सक्छ। पाएको अवस्था पनि नभन्नुहोस्, अलि सिधा भनौँ न यसलाई। प्रतिपक्षको दायित्व र निर्वाह अब काङ्ग्रेसले नै निर्वाह गर्नुपर्छ, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भने हामीले त्यसबाट हट्ने भने होइन। तर के छ भन्दैन, हामी त्यसै आतुर भएर बार्गेनिङ कसैतिर गर्ने भन्दा विकल्पको सरकार निर्माण गर्नुतिर हामी संलग्न रहनुपर्छ। त्यसबाट नै हामीलाई फाइदा हुन्छ। र फेरि यो अहिले नेकपा एमाले र माओवादी केन्द्रको बिचको जुन तिक्तताको एउटा सीमा रेखा नागा छ नि, त्यो स्थितिमा हामीले हेर्दाखेरि त यो हिजो संविधानमाथिको आक्रमण, हाम्रा मौलिक धेरै विचारधाराहरू फरक छन्। ती मौलिक र हाम्रा सोचहरू लिबरल डेमोक्रेसीको सोचमा हामी बरु इन सम एक्सटेन्ट एमालेसँग नजिक दृष्टिकोण राख्न सक्छौँ। तर यो इस्यु जुन इस्युले अहिलेको परिस्थिति निर्माण गर्यो, संविधान विहीनता र संसदलाई पङ्गु बनाएर हो लोकतान्त्रिक पद्धतिमाथि चुनौती दियो, त्यो बेलामा त सँगै लड्नेहरू नै हाम्रो मित्र शक्ति हो नि। अहिले यो पहिलो यो चरणको कुरा गर्दा तर यहाँले मित्र शक्ति भनिरहेको एउटा घटक जनता समाजवादी पार्टी त केही बार्गेनिङ गरेर प्रधानमन्त्री ओलीसँग सम्झौताको लागि त बारम्बार बालुवाटार जाने लगायतका काममा त व्यस्त भइराख्नु भएको छ। अब सुन्छु, तर उहाँहरूले जे गर्नुहुन्छ संयुक्त रूपबाटै निर्णय गर्नुहुन्छ। त्यसमा मलाई चाहिँ नि उहाँहरूको एकता, उहाँहरूको सुझबुझमा मलाई कहीँ अविश्वास छैन। तर उहाँहरूले यदि होइन प्रधानमन्त्री ओलीसँग सम्झौता गर्नुभयो र उहाँसँग सत्ता समीकरणमा जानुभयो भने 2 वर्षको लागि त प्रधानमन्त्री ओली ढुक्कसँग होइन। हेर्नुहोस्, अब यो एउटा कुरा चाहिँ के भने, हामीले लडाइँ गरे त केपी ओलीको व्यक्तिगत विरोधात होइन। केपी ओलीजीलाई व्यक्तिगत रूपले केही पक्षहरू मलाई पनि मनपर्ने होला, यो व्यक्तिगत कुरा हो। तर के छ भने जुन विधिविहीनता, संविधानविहीनता र यो अन्यलको परिस्थितिलाई तेरो राष्ट्रलाई लाने अहङ्कार र दम्भ देखाउनु भयो, त्यसको विरोध हो नि। त्यस कारणले अहिले एउटा विधिवत रूपबाट उहाँले संसदभित्र बहुमत पुर्याएर सरकार निर्माण गर्नुभयो भने हामी प्रमुख प्रतिपक्षले सबै बाँकी शक्तिलाई एक ठाउँ राखेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। अनि यो यहाँहरूले चाहिँ अब खुलेर हामी सत्ता निर्माणमा लाग्छौँ ल आउनुहोस् भनेर आह्वान गरे भने त यो सम्भावना त अलिक कम रहन्थ्यो होला नि। काङ्ग्रेसले अहिले निर्णय गर्न नसक्दा अरू अन्य दलहरू सशङ्कित भयो मात्रै पनि। अब यो कुरा चाहिँ नि जनता समाजवादी पार्टीसँग भइसकेको थिएछ, त्यसले गति लिन्छ। अब यहाँहरू संसदमा कसरी प्रस्तुत हुनुहुन्छ त? अब संसद त पहिला त यसलाई टुङ्गो लाउनु पर्यो नि। यो स्थिति टुङ्गो लागेछ नि संसदमा प्रस्तुत हुने कुरा हुन्छ। सबभन्दा पहिला त के छ भने, सबभन्दा पहिला अहिलेसम्म नेकपा माओवादीले आफ्नो समर्थन फिर्ता ल्याएको छैन। समर्थन फिर्ता नल्याएको स्थितिसम्म केपी ओलीजी बहुमतकै प्रधानमन्त्री हुन्छ। संविधानको धारा 76(1)कै प्रधानमन्त्री हुनुहुन्छ। अहिले बहुमत भएर समर्थन भएर 2 हुनुभयो होला है। अब उहाँहरूले फिर्ता लिइसके एउटा त नैतिक दृष्टिकोणले चाहिँ नि संसदमाथि आक्रमण गर्नुभयो, संसद पुनस्थापना भयो, त्यही बेला प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। त्यो नैतिक दृष्टिकोण उहाँले देखाउनु भएन। अब अहिले माओवादी केन्द्रले फिर्ता लिनासाथ विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। उसले पनि फिर्ता नलिरहेको स्थिति के छ भने, त्यहाँ भित्रको समीकरण मिलोस् भने मात्रै फिर्ता लिनुपर्छ, नत्र ट्रान्डेम कताबाट को मिसिएर चाहिँ नि काङ्ग्रेसले नै समर्थन गरिदियो भने त भन्ने डर पनि काङ्ग्रेसले समर्थन गर्ने कुरा चाहिँ नि म सम्भावना अत्यन्त कम देख्छु। मेरो त पुरापुर रिजर्भेसन छ, हुन त म संसदमा छैन है। त कुनै पनि पक्षको समर्थनबाट चाहिँ नि गर्न सक्ने स्थिति भयो हुनाले सबै दलहरू यसलाई चाहिँ नि विधिवत रूपबाट संसदीय गणितको हिसाबले चाहिँ नि आफ्ना अब क्यालकुलेसन भन्नुहोस्, त्यसको निर्णायक बिन्दुमा चाहिँ कसरी पुग्नुपर्छ भनेर सोच्दैछन्। त्यसलाई अलिकति दिन धैर्यतै राख्नुहोस्। भनेपछि अब आगामी संसद बैठक सुरु हुने बेलासम्म यहाँहरू स्पष्ट भइसक्नुहुन्छ? आगामी संसद बैठक भने 3 गते बोलाएको छ, 3 गतेभित्र स्पष्ट हुन्छ हुनु म तपाईँलाई भन्न सकिँदैन। तर यो अन्यलताको स्थितिले नयाँ भनौँ न अन्तर्राष्ट्रिय चलखेल हुने लगायतका कामहरूको सम्भावना पनि त छ नि। यहाँहरूले यसलाई अलि अवमूल्यन गरे हो कि नेपाली काङ्ग्रेसले विशेष गरी? होइन, हामीले अवमूल्यन गर्ने कुरा त कहिले छँदै छैन, हामी गर्दैनौँ। हामी राष्ट्रिय परिवेशलाई केन्द्रबिन्दु राखेर नेपालको स्वाभिमान, लोकतन्त्र र संविधानलाई आधार मानेर
आफ्नो गतिलाई अगाडि बढाउँछौँ, बढाइ पनि त्यसै गरिरहेका छौँ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेल आफ्नो आफ्नो ढङ्गले चाहिँ नि हेर्नुहोस्, हामी आपसमा नै रातभरि घरमा झगडा गर्न थाल्यौँ भने पल्लो घरको छिमेकीले मेरो निन्द्रै डिस्टर्ब हो, हल्ला नगर न भन्छ। त्यस कारण यो हामीमाथि, हाम्रो निर्णय हामी नै गर्छौँ, हाम्रो निर्णय गर्न हामी सक्षम छौँ भन्ने हामीभित्र, हरेक दलभित्र र हरेक दलको नेतृत्वभित्र आवश्यकता छ। र मलाई लाग्छ दलहरूमा यो मानसिकता छ, बुझेका छन्। अब जस्तो यहाँहरू अब अहिले पछिल्लो समय चाहेर नचाहेर यहाँहरू प्रतिपक्षमै बस्न रुचाइराख्नु भएको थियो 5 वर्षसम्म, जनताको म्यान्डेट भन्दै। तर चाहेर नचाहेर सत्ता समीकरणमा मुछिनु परिहाल्यो। होइन, सत्ता समीकरण गर्ने र नयाँ सरकार दिने त प्रतिपक्षको दायित्वै हो, त्यो धर्मै हो। त्यसभन्दा बाहिर हामी बस्न सक्दैनौँ। अहिले हामीले चाहिँ नि ल हामी कतै पनि लाग्दैन, प्रमुख प्रतिपक्षी मात्रै तटस्थ भएर बसौँ भने त्यो तटस्थ भने त अहिले सरकारलाई सहयोग गरे हो नि त। त्यस कारण त्यो अधर्म काङ्ग्रेसले गर्दैन भन्ने कुरा म विश्वास छु। किनभने उसले प्रतिपक्षमै मत दिनुपर्छ। त्यसमाथि पनि यत्रो ठुलो संविधानमाथिको आक्रमणपछि अहिले भएका गतिविधिको विकसित भएका घटनाक्रमलाई हेरेर हामी चुपचाप लाएर बस्दैनौँ। अब हाम्रो अघिल्तिर दुईवटा स्पष्ट विकल्प छ। एउटा चाहिँ नि आफ्नै नेतृत्वमा सरकार बनाउन पहल कदमी गर्ने, अर्को चाहिँ नि तपाईँहरूमध्ये कोही नेतृत्व गर्नुहोस्, हामी पुरा रूपबाट सहयोग गर्छौँ, हामी सरकार बाहिर बसेर चाहिँ नि फ्लोरबाट समर्थन गर्छौँ भन्ने दुईवटा रणनीति काङ्ग्रेसले चोइस गर्ने कुरा हो। तर वैकल्पिक सरकार बनाउनुको निमित्त काङ्ग्रेसले को अघिल्तिर गम्भीरतापूर्वक, क्रियाशीलतापूर्वक र सम्पूर्ण शक्ति लगाएर गर्नुपर्ने त उसको दायित्व हो, उसको धर्म हो, उसको चाहिँ नि प्रतिपक्षी भूमिका पनि हो। जस्तै यहाँले कुनै एउटा आफू बाहेकको दललाई समर्थन गर्न सकिने प्रस्ताव भनेको पछिल्लो समय जसपामा महन्त ठाकुरलाई संसदीय दलको नेता बनाउने र उहाँलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने भनेको यहाँको प्रस्तावबाट सिर्जना भएको हो। त्यसपछि होइन, हामीले अहिले त्यसरी नाम तोक्नु भएको छैन, यहाँ सक्दैनौँ। हामी व्यक्तिगत रूपबाट तीनटा दल बसेर आपसमा एउटा सहमतिपूर्ण निर्णय हुँदाखेरि काङ्ग्रेसको नेतृत्व पनि ठिक छ, होइन कसैको नेतृत्व दाबी छ भने काङ्ग्रेसलाई एउटा सङ्कट छ। यतिखेर वास्तवमा माओवादी केन्द्रलाई विश्वास गरिहाल्ने अवस्था छैन। यहाँहरूले स्थानीय चुनावमा गर्नुभयो र उहाँहरूसँग दिगो गएन। यो ऐतिहासिक परिवेशमा त्यो पक्ष छ। हामी स्थानीय निर्वाचन लड्यौँ सँगसँगै, तर हामीले हाम्रै सरकारमा हुँदाहुँदै नेकपासँग जसरी चाहिँ एमालेसँग जुन सम्झौता भयो, ती पृष्ठभूमिहरू छन्। तर ती पृष्ठभूमिहरूको बावजुद पनि एउटा कुरा के छ भने यो लोकतान्त्रिक यात्रामा, सङ्घर्षको यात्रामा हिजो अस्ति के गरे भनेर सोच्नुभन्दा नि हामी सतर्क हुँदाहुँदै पनि कसैलाई पनि अहिले चाहिँ नि यो निरङ्कुशताको विरुद्धको सङ्घर्षमा खुला दिलले सहयोग गर्ने, त्यसलाई सन्तुलन कसरी गर्न सकिन्छ त्यो सन्तुलन मेकानिजम पनि पार्टीले निर्माण गरेर ओभरअल कमान्ड गरेर जान सक्ने परिस्थिति निर्माण गर्न सक्छ काङ्ग्रेसले, र काङ्ग्रेस त्यो क्षमता राख्छ भन्ने कुरा मलाई विश्वास। जस्तै अब कङ्ग्रेसले यतिखेर गर्ने सम्झौता कस्तो खालको हुन्छ? अहिले तत्काल सरकार परिवर्तन मात्र हुन्छ कि अब आगामी निर्वाचनसम्मकै खालको हुन्छ? होइन, अब पहिला त यसको विस्थापन र नयाँ वैकल्पिक सरकारको स्थापना पछिको यात्रामा हाम्रा नीतिगत रूपबाट चाहिँ सहमतिपूर्ण दस्तावेजहरू निर्माण होला। अब निर्वाचन चाहिँ नि मेरो दृष्टिकोणले त अहिले यो विभाजित र जुन मनस्थितिको संसद छ त्यो संसद अब 2 वर्ष चल्ने भन्दा पनि आउने 1-1.5 वर्षभित्र अर्ली इलेक्सनमा जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो त परिस्थिति, परिवेश, आवश्यकता, दलहरूको सामञ्जस्यता र वस्तुगत राष्ट्रिय परिस्थिति, त्यो सबैले निर्णय गर्ने कुरा हो। भनेपछि अहिले चाहिँ भविष्यको चित्र यस्तै हो भन्न सक्ने अवस्था छ? अहिले भविष्यको चित्र भन्दा पनि वैकल्पिक सरकार चाहिँ नि अहिलेको निरङ्कुशताको विरुद्ध निर्माण गर्नुको निम्ति काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्छ। त्यो चाहिँ बटम लाइन हो काङ्ग्रेसको। अब यहाँको पार्टी राजनीतिभित्र पनि प्रवेश गरौँ। यहाँको अब महाधिवेशन हुँदैछ भदौमा, त्यतातिर के छ तयारी? होइन, हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसको अघिल्तिर दुईवटा प्रमुख दायित्व छ। एउटा देशको संविधानलाई अब यो प्रक्रिया र ट्र्याकमा त आइसकेको छ, तर यसलाई ट्र्याकमा अरू ल्याएर चाहिँ नि स्मुथली गतिशील बनाएर संविधानको रक्षा गर्नुपर्ने। अर्कोतिर हाम्रो त्यत्तिकै ठुलो चुनौती चाहिँ के छ भने पार्टीको विधानको सुरक्षा गर्नुपर्ने।
हाम्रो पार्टीको विधानले 4 वर्ष मात्रै कार्यकाल हो। 4 वर्षको कार्यकालमा हामीले अधिवेशन गर्न सकेनौँ। हामीले महासमितिदेखि केन्द्रीय कार्य समितिमा निरन्तर यसको सम्बन्धमा आवाज उठायौँ, तर भएन। नभएपछि 1 वर्ष विधानले जो अवधि थप्ने अधिकार थियो त्यसलाई प्रयोग गरेर 5 वर्षको बनायौँ। फागुनभित्र अधिवेशन भइसक्नु पर्छ। फागुनको आज हामी कति गते छौँ? अन्तिम दिन सिद्धियो है। भनेपछि अब हामीले देशको संविधानले दिएको 6 महिनालाई प्रयोग गरेर भदौमा चाहिँ नि अधिवेशन गर्ने जुन निर्णय गरेका छौँ त्यसको विकल्प हामीसँग छैन। त्यसमा इफ एन्ड बट यसो त्यसो भनेर कुनै विकल्प सोच्ने चिज छैन। हाम्रो सम्पूर्ण शक्ति त्यतिर केन्द्रित हुनुपर्छ र यो अधिवेशनबाटै नै नेपाली कङ्ग्रेस बढ्ता ऊर्जाशील, बढ्ता सशक्त, बढ्ता जीवन्त र पार्टी चाहिँ नि अब नेता प्रधान होइन, नीति प्रधान, व्यक्ति प्रधान होइन, विचार प्रधान। कङ्ग्रेसको पार्टीभित्र प्रजातन्त्र आउँछ त्यसले होइन? प्रजातन्त्र त अहिले छ। जसले यो देशमा प्रजातन्त्रको स्थापना गर्यो, श्री गणेश गर्यो, त्यो पार्टीलाई त्यस्तो आरोप गम्भीर हुन्छ। तर के छ भने आन्तरिक लोकतन्त्रमा जो अभाव छ, हाम्रो पार्टीहरूको प्रवृत्ति चाहिँ नि हामी लोकतान्त्रिक पद्धतिको निम्ति अत्यन्त ठुल्ठुलो सङ्घर्ष गऱ्यौँ, 3टा सङ्घर्ष गऱ्यौँ, नेतृत्व गऱ्यौँ, पद्धतिको निम्ति सङ्घर्ष गऱ्यौँ, तर नेतृत्व गर्नेहरूको प्रवृत्ति लोकतान्त्रिक बनाउन सकेनौँ। आफूभित्रको निरङ्कुशता मेट्न सकेन। आफूभित्रको अहिले त सबभन्दा ठुलो कुरा यता हेर्दा उता हेर्दा काङ्ग्रेस मात्रै होइन, अहिले लेटेस्ट घटना अरू पार्टीको नि हेर्दाखेरि सिद्धान्त प्रवृत्ति नै लोकतान्त्रिक बनाउनु पर्ने आवश्यकता छ र पार्टीलाई सुधार, लोकतान्त्रिक सुधार पार्टीभित्र बनाउनु पर्ने आवश्यकता छ। किनभने लोकतन्त्रको पहिलो प्रमुख पाठशाला भने नै पार्टी हो। त्यसैले सुशासन सिकाउँछ, त्यसैले भ्रष्टाचार विरोधी मानसिकता निर्माण गर्छ, त्यसैले जनसम्पर्क र जनताप्रति उत्तरदायी हुने पन सिकाउँछ, त्यसैले खुलापन सिकाउँछ, अनि त्यसैले सुशासन सिकाउँछ। अब त्यहीँबाट बिग्रेपछि सरकार जाँदा त्यो उसै बिग्रिन्छ। त्यसमा पार्टीहरूमा सुधार अभियान अहिलेको सबभन्दा ठुलो आवश्यकता हो, डेमोक्रेटिक रिफर्मेसन इनसाइड द पार्टी। अब त्यसमा चाहिँ नि अन्य पार्टीहरूको नि हिजो यस्ता गतिविधिले पनि देखिरहेको छ, हिजो अस्ति के मात्रै हामी कहाँ पनि केही त्यो छुवाछुत त्यो स्थिति छ। त्यसलाई हामी 14औं अधिवेशनमा सशक्त र जीवन्त बनाएर एउटा पार्टी, नयाँ पार्टी निर्माण गर्छ। दर्शकबिन, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग वर्तमान राजनीति, नेपाली कङ्ग्रेस लगायतका विषयमा छलफल गरिरहेका छौँ। जस्तै यहाँले एकदम रोचक प्रसङ्ग उठाउनु भयो। यहाँहरूको यो अधिवेशनले पार्टीभित्रको निरङ्कुश प्रवृत्ति, अलिकति शब्द यसलाई त्यसरी पनि सुधार गर्छौँ, सुधार गर्ने प्रतिबद्धता गर्नुभयो। तर वास्तवमा अहिले अघिल्लो महाधिवेशन र अहिले हेर्दाखेरि अघिल्लो महाधिवेशनमा यहाँहरूको जम्मा 2वटा धार देखिएको थियो। अहिले यति धेरै धार देखिएको छ, यति धेरै ध्रुव देखिएको छ, यसले फेरि यहाँले भनेको जस्तो अवस्था आउन सहज होला त? कुनै ध्रुव छैन, तपाईँहरूले देख्नुभयो। किनभने मात्रै यो लोकतन्त्र भनेकै के भने वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारको विविधता यसको सौन्दर्य हो। कहिलेकाहीँ यसमा चाहिँ नि के छ भन्दैन व्यक्तित्वको टकराव पनि हुनसक्छ, व्यक्तित्व प्रदर्शनको होडबाजी पनि हुनसक्छ। तर ती सम्पूर्ण कुराको बावजुद नेपाली कङ्ग्रेसभित्र 2टा मात्रै विचार छ। एउटा स्थिति यथास्थितिबाटै पार्टी चलाउन सकिन्छ, हामीले जे गरेका छौँ त्यो ठिकै हो भन्ने। अर्को होइन, यो पार्टीभित्र आमूल सुधारको आवश्यकता छ। आन्तरिक पार्टी सुधार मात्रै होइन, राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले पनि हामी अहिलेसम्म समाजवादी धारणालाई बोक्दै पनि सीमान्तकृत, उपेक्षित, गरिब, निमुखा, असम्पन्नहरूको सामाजिक न्याय र सामाजिक सुरक्षा र उनीहरूको आएको सुनिश्चिततामा हामीले जति जोड दिनुपर्थ्यो त्यो पक्ष अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा। आउने दिनमा हामी त्यसलाई अरू प्रभावकारी रूपले जाने नीति तय गर्छौँ भने राजनीतिक रूपले त हामी उदार लोकतान्त्रिक पद्धतिमाथि विश्वास गर्छौँ। त्यस कारण लोकतान्त्रिक समाजवादलाई हामीले हिजो 2012 सालमा नेपाली कङ्ग्रेसले समाजवादी आफूलाई जुन घोषणा गर्यो त्यो लामो यात्रामा हामीहरूले कहाँ के समाजवादी अवधारणा अनुसार गर्नुपर्ने कामहरूमा चिप्लेका छौँ। त्यसलाई फेरि समेट्दै चाहिँ नि नयाँ सामाजिक न्यायको विकास, निर्माण, नेपाली जनताको स्वाभिमान र सम्मानको जगेर्ना गर्ने एउटा नयाँ राष्ट्रिय नीति र परिस्थिति निर्माण गर्छौँ।
र फेरि आउने सरकार चाहिँ नि मलाई कुनै दुविधा छैन नेपाली काङ्ग्रेसकै नेतृत्वमा बन्छ र हामीले अहिलेसम्मका अनुभवलाई सुधारेर एउटा नयाँ ढाँचा, नयाँ दृष्टिकोण, नयाँ सङ्कल्पसहित नेपाली जनताको समुन्नति र आर्थिक विकासतिर हामी केन्द्रित हुनुपर्छ। हामी राष्ट्रियताको सवालमा पनि जहाँ जसले जतिसुकै भने पनि कहिल्यै कसैसँग झुकेनौँ, फेरि पनि झुक्दैनौँ। तर सद्भावना, मित्रताका कुरा चाहिँ कोसँगको वस्तुगत यथार्थको आधारमा बढी आवश्यकता छ, कोसँग सन्तुलित रहनुपर्छ, यी कुराहरू त पार्टीले आवश्यकता अनुसार निर्णय गर्ने कुरा हो। हामी त्यसमा चाहिँ नि गम्भीर पनि छौँ, नेपाली काङ्ग्रेसले बुझेको पनि छ, नेपाली काङ्ग्रेस अलमल्ल्या छैन। तर अहिले यसरी सत्ता समीकरणमा अब कतै कतै चाहेर नचाहेर मुसिनुपर्ने अवस्थामा कङ्ग्रेसको आगामी दिन सहज होला त? यहाँले भनेको जस्तो ठुलो पार्टीको रूपमा आउन सहज होला त? जति बाहिर बस्दा यहाँहरूलाई फाइदा हुन्थ्यो त्यो फाइदाको अवसर त यहाँहरूले गुमाउनुहुन्छ नि त। विश्वासका साथ भन्छु, अझ सरकारमा नगए त झनै सजिलोसँग हामी राम्रो बहुमतमा आउँछौँ। सरकारमा जाँदाखेरि चाहिँ मलाई चिन्ता के छ भनेदेखि हाम्रा काम गराइ, हाम्रा दृष्टिकोणहरू काम गराइ मात्र होइन, जुन सत्ता परिवर्तन हुने जुन समीकरणको लागि जुन हदसम्म जानुपर्ने अवस्था छ, त्यहाँभित्र चाहिँ नि विभिन्न दलका सन्तुलन र तिनीहरूको माथि साङ्लोमा गर्ने नगर्ने काम गर्नुपर्ने ती परिस्थितिबाट काङ्ग्रेस मुक्त भएर आफ्नो यात्रा चाहिँ नि निर्विघ्नतापूर्वक अगाडि बढाउन सत्ता बाहिरै बसेर नयाँ सरकार निर्माणमा सहयोग गर्नुपर्छ भन्ने मेरो दृढ धारणा हो। भोलि हाम्रो पार्टीभित्रको छलफल आउने म त्यही राख्छु। तर त्यसको अर्थ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको नाताले बाँकी रहेका दलहरूलाई संयोजन गर्दा उसकै नेतृत्व चाहिन्छ भने पनि हामीले विगतलाई चाहिँ नि एउटा त्यसलाई चाहिँ नि व्हाइट पेपर त नभनु, त्यो ब्ल्याक पेपरको रूपमा जनतालाई बताएर अब के गर्छु, हाम्रो सीमा चाहिँ यो, हामी यसरी गर्छौँ भनेर व्हाइट पेपर जनता बिचमा राखेर जानुपर्छ। कङ्ग्रेसले गरेर मात्र सरकार सफल हुने त होइन नि। फेरि जस्तो यहाँहरूले कमसेकम 3 देखि 4 दलसँग मिलेर जानुपर्ने हुन्छ यसको लागि होइन, कम्तीमा 3 दल हुन्छ। कङ्ग्रेसले चाहेर मात्र सरकारले सबै चिज गर्न सक्दैन, फेरि ती सब जस लिनुपर्ने हुन्छ नि त। यो बार्गेनिङ गर्नुपर्ने काम, नगर्नुपर्ने कामहरूमा चाहिँ नि काङ्ग्रेस नमुछिँदाखेरि उसलाई चाहिँ नि जनताको बिचमा जान र जनताले चाहिँ हो यो पार्टी त सरकारमा जाने आतुर गरेन, यसैले चाहिँ लोकतन्त्र बचाउँछ भन्ने अरू बढी विश्वासको सिर्जना गर्न सक्छौँ भन्ने धारणा नै मैले त्यसो भने हो। तर अब प्रमुख प्रतिपक्ष सरकारविहीन बनाएर त बस्दैन। सरकारको नेतृत्व चाहिँ नि काङ्ग्रेसले गर्नुपर्छ भन्ने स्थिति र त्यसमा सहमति भयो भने काङ्ग्रेस सरकारमा बस्दै नभने कुरा होइन। तर त्यसको निम्ति चाहिँ नि आफ्ना कालखण्डलाई छुट्याएर त्यसको जस अबजस चाहिँ जनताको बिचमा स्पष्ट रूपले भन्ने गरेर यो बाध्यात्मक परिस्थिति हामीले नचाहँदै पनि सरकारको नेतृत्व गर्नु परेको कुरा नेपाली जनताले पनि थाहा पाउन्, त्यसरी जानुपर्छ। यहाँले त्यस्ता सहमति नगर्दा त फेरि यो सरकार ढल्ने अवस्था नरहला फेरि, किनभने जस्तो जसपाको केही मागहरू जुन अहिले सार्वजनिक भएको छ, जस्तो हत्यामा सजाय पाइरहेको जसपाई सरकारमा बसोस्, माओवादी सरकारमा बसोस्, उनीहरूले कुन कुन माग पुरा गर्नुपर्छ तर यहाँले समर्थन दिएको सरकार विवेचना गरेर आफ्नो विचार भन्छौँ, संसदमा चाहिँ हामी सरकार टिकाएर राख्छौँ। त्यो लाइन उपयुक्त हो भन्ने मेरो अहिले पनि दृष्टिकोण है। यी सबै कारणले नै काङ्ग्रेसले डिसिजन गर्न नसकेको टिप्पणी फेरि पनि अहिले यहाँको कुराले पनि क्लियर पिक्चर देखाएन। निर्णयको बन्दी छैनौँ। हाम्रा सबै दृष्टिकोणले हाम्रा साथीहरूले वैकल्पिक सरकार निर्माण गर्न हाम्रो सभा के अरे तदारुकतापूर्वक इनिसिएटिभ गर्नुको निम्ति सभापतिलाई भनिसकेको छ। अब वैकल्पिक सरकार गठन गर्दाखेरिका दुईटा विकल्पहरू चाहिँ हामी आफू बसेर सोच्छौँ, सल्लाह गर्छौँ। त्यसको जस्तै यहाँले समर्थन दिएको सरकारले गरेको गलत कामको पनि त अब जस्तो कङ्ग्रेसलाई त आइपुग्ला नि फेरि होइन। त्यस्तो प्रत्यक्ष आफै बसेर गर्ने र अब सरकारले गरिसकेका कुरालाई हाम्रो सरकारलाई सहयोग गर्ने भने त संसदमा टिकाउनु हो नि। हामी प्रतिपक्षमा बसेर उसले जम्मै गरेका काम चाहिँ नि साथी फड्के किनारा भनेर यो ठिक गर्यो भन्नु पर्दैन। ट्याग त लगाइदिन्छ नि उहाँहरूले लिइरहनु। ट्याग लगाए पनि हामी सार्वजनिक रूपले भन्छौँ यो गलत काम भयो भनेर।
त्यो अधिकार सुरक्षित रहन्छ नि। खालि संसदमा भोट अफ कन्फिडेन्स नो कन्फिडेन्स बेला हामी उभिदिन्छौँ त्यो सरकार। तर यहाँले जस्तै एउटा प्रधानमन्त्री केपी ओलीजीको एउटा कदम बाहेकका कुरा गर्ने हो भने त यहाँले गर्ने कुराले अस्थिरता पनि देखियो नि त फेरि। कसरी अस्थिर? किनभने उहाँ दुई दलहरू बिचमा सरकार बन्न सक्ने, फेरि नयाँ समीकरणको चर्चा चल्ला, फेरि सत्ता परिवर्तन होला। तीन दल एक ठाउँ हुनासाथ कसरी कतिन्जेल एक ठाउँ हुन्छन्? कतिन्जेल होइन, त्यो त कतिन्जेल त तपाईँको हो के ओलीजीले नै जसपा लिएर गए नि, अथवा जसपा तपाईँले भने जस्तै म त विश्वास गर्दिनँ त्यसमा पनि विभाजन गरेर लिएर जाने कुरा मलाई विश्वास छैन। जसपा धेरै खारिएका नेताहरू छन्, धेरै लामो सङ्घर्ष गरेर आउनुभएका नेताहरू छन्। अब त्यसो हो भने त्यो पनि त कति दिन हो त? त्यो अस्थिरता त प्रवेश गर्यो जुन दिन 2/3। तर यदि कङ्ग्रेसले स्थिरता चाहन्छ भने त केपी ओलीजीसँग सम्झौता गरिदिने हो भने त यो गलत कुरा। त्यसमातिर चाहिँ हाम्रो नैतिकताले दिँदैन। यो प्रश्नमा हामी प्रवेशै गर्न चाहँदैनौँ। काङ्ग्रेसले गर्नै हुँदैन त्यो। तर त्यो एउटा विकल्प छ भन्ने चाहिँ यहाँको सभापतिको गर्नु हुँदैन भेटघाटले र त्यो काङ्ग्रेसको निम्ति अत्यन्त आत्महत्याकारी हुन्छ। हामी कुन मुखले जनता भेटाउन जान्छौँ? अहिलेसम्म केपी ओलीजीलाई गरे विरोधहरूको समर्थन गर्न जाने? यो पोलिटिक्स भने त इस्यु वाइज कुरा हो। मुद्दाहरूमा चाहिँ असहमति बोकेर जाने हो, मुद्दाहरूमा सहमति बोकेर जाने हो। मैले त्यो सम्भावना देखिँदैन। भनेपछि अब कङ्ग्रेसको बटम लाइन सरकार परिवर्तन, नयाँ सत्तारोहण र त्यही अनुसार संसदमा प्रस्तुति भन्ने भयो। र कङ्ग्रेसको आन्तरिक विवाद यहाँहरूले सुधार दृष्टिकोणले चाहिँ नि यी दुईटामा के नेतृत्व गर्ने या बाहिर बसेर सहयोग गर्ने हाम्रा मतमतान्तर छन्। तर सरकार, वैकल्पिक सरकार निर्माण गर्नुको निम्ति काङ्ग्रेस संयोजनकर्ता, नेतृत्वकर्ताको भूमिका काङ्ग्रेसले अदा गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेसभित्र सबैको एकमत छ। अलि यो समय लगाउँदा मैले यहाँलाई फेरि दोहोऱ्याएँ यो प्रश्न। समय लगाउँदा यो फेरि नयाँ घटनाक्रम विकसित हुने अवस्था देखिन्छ नि त। त्यसमा चाहिँ कङ्ग्रेस अलि सतर्क नभए हो कि? जस्तो चुप लागेर बस्दा जस्तो जसपा फुट्ने सम्भावना यहाँलाई अब मलाई लाग्दैन। त्यो बाहिर तपाईँको सूचनामा आएका सूचनाले सम्प्रेषण गरेका कुरा नै सत्य होला भन्ने मलाई लाग्दैन। अनि विगतमा त्यसको अभ्यास भएको पनि हो। अहिलेसम्म त्यहाँका प्रमुख नेताहरू बाबुरामजी, उपेन्द्रजी, महन्तजी या महतोजीका टिप्पणी हेर्दा त कहीँ पनि समर्थन गर्छु भनेर त सुनेको छैन। बरु उहाँहरूको के छ भने जो आउँदा नि हाम्रा समस्याहरू सम्बोधन भएन भन्ने गुनासोहरू छन्। त्यो गुनासो हामीले सुन्नु पनि पर्छ। र नेपाली कङ्ग्रेस त फेरि मधेसको मामलामा तत्कालै संविधानको घोषणा पछि पहिलो संशोधन पनि हामीले गरेका हौँ सुशील कोइरालाकै प्रधानमन्त्रीत्वमा। दोस्रो संशोधन पनि हामीले प्रस्तुत गरेका हौँ। तत्कालीन एमालेले नै नमानेर त्यो संशोधन पास हुन सकेन। त्यस कारण हामी सबैलाई संयोजन गरेर देशमा अरू व्यापक समावेशिता, तराई मधेस पहाडको बिचमा अरू भावनात्मक एकीकरणलाई गति दिने काममा त काङ्ग्रेस जहिले पनि अग्र मोर्चामै छ। भनेको जसपाको शर्त सहित चाहिँ यहाँहरू त्यो गठबन्धनको लागि तयार? अब शर्त कुन हो के हो म सबै भन्दिनँ। तर जसपाले अहिले जुन चाहिँ संविधान संशोधनका कुरा छ त्यो हामी सबै संविधान चाहिँ के भने ब्रह्मसूत्र त होइन, यो गायत्री पनि होइन, यो कुरान पुराणका वाक्य पनि होइन। यो संशोधन आवश्यकता अनुसार, जनचाहना अनुसार, वस्तुगत परिस्थितिको माग अनुसार संविधानका धेरै चिजमा परिवर्तन हुन सक्छ। त्यो भोलि अरू कुरा पनि परिवर्तनका कुराहरू आउलान्। प्रक्रियाले त्यो परिवर्तन हुन्छ। त्यस्तै मधेसका साथीहरूले उठाएका परिवर्तनका कुरा पनि हामी गम्भीरतापूर्वक लिएर राष्ट्रहितको निम्ति देशको स्वाभिमान र सम्मानलाई जगेर्ना गरेर तराईको सम्मान, स्वाभिमान, प्रतिष्ठा, पहिचानलाई पनि सुनिश्चित गर्ने गरेर हामी त्यसमा तयार छौँ। हामी त पहिल्यैदेखि तयार भएको पार्टी हो। सधैँ तयार हुनुहुन्छ। अब यहाँले एउटा कङ्ग्रेसको जिम्मेवार नेताको रूपमा नेपाली राजनीतिको भविष्य कस्तो देख्नु भएको छ समग्रमा? हेर्नु, नेपाली राजनीतिको भविष्य यो एउटा सबभन्दा दुःखद पक्ष चाहिँ के भनेदेखि जतिसुकै ठुल्ठुला कुरा गरेर हामी यत्रो यात्रामा आयौँ तर 5 वर्षसम्म स्थिर सरकार चाहिँ नि हुन सकेन। पार्टीहरूको बिचको विभाजन, मनोमालिन्यको प्रमुख कारक तत्त्व चाहिँ म के भन्छु भने पार्टीभित्रैको अलोकतान्त्रिक गतिविधिले हो। यहाँ प्रवृत्ति चाहिँ पार्टीको नेतृत्व गर्नेहरूको के छ भने एको हम द्वितीयो नास्ति, म एउटा हुँ दोस्रो कोही पनि छैन, अहम ब्रह्मास्मि, म नै ब्रह्मा हुँ। त्यो खालको प्रवृत्ति होइन। लोकतन्त्र भनेको हो
एउटाले अर्कोलाई सम्मान गर्ने, विवाद भएका कुरालाई विधिवत रूपबाट छलफल गरेर, यो त गिभ एन्ड टेकको प्रोसेस हो कि मैले केही भन्छु, तपाईँले केही भन्नु होला, हाम्रा मौलिक मतभेद होला, तपाईँका केही सत्य, मैले भने केही सत्य, अर्कोले भने केही सत्य, तिनलाई संयोजन गरेर त्यसलाई, किनभने जिन्दगीको यात्रा भने नै द्वन्द्वको यात्रा हो। घरभित्र, घर बाहिर, साथीसँग, श्रीमान श्रीमतीसँग द्वन्द्व त भइरहन्छ नि एउटा विषयवस्तु। त्यसलाई संयोजन गर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। म तपाईँलाई कति बेर समय छ थाहा छैन, मलाई मेरै आमाले भन्नुभएको, मेरो बुवा अब गाउँको अलिकति आफ्नै ढङ्गको प्रभाव थियो होला, काजीको रूपमा। उहाँले एकजना मान्छे अलिक गरिब निमुखै हो, उसले के बिरायो, उहाँ एकदम गाली गरिदिनु भयो, त म कहाँ नआइज, त मेरो बस्या त्यो जग्गा घर सब छाडिदियो भनेर हाम्रै घरमा बस्या मान्छे। अनि आमाले चाहिँ नि भनेको म सम्झन्छु, मैले धेरै ठाउँ भनेको छु, मलाई पनि सुन्ने गरे, यार तेरो बुवा यत्रो ठुलो गाउँको सबैले सम्मानित भयो मान्छे, एउटा गरिबले बिगारे त बिगाऱ्यो, अब नगर पो भन्ने त। ती तिनवटा ब्रह्मा विष्णु महेश्वर तिनटै बराबर भनेर मानिन्छ, तिनवटामा कोही ठुलो र सानो छैन। तैपनि शिवजीलाई देवादिदेव महादेव किन भनिन्छ? शिवजी चाहिँ देवमा पनि महादेव भन्दाखेरि उहाँले सबलाई मिलाएर राख्न सक्नुहुन्छ। आफू साँडे चढेर हिँड्ने श्रीमतीको वाहन चाहिँ नि सिंह, आफू गलामा सर्प बोक्ने जेठो छोरोको वाहन मुसा, सर्पले भेटाए मुसालाई खाइहाल्ने, श्रीमतीको वाहनले भेटाए साँडेलाई खाइहाल्ने। अनि अर्कोतिर चाहिँ नि अर्को छोराको वाहन मयूर, मयूरले भेटाए सर्पलाई खाइहाल्ने। यो सबलाई संयोजन गर्न सक्ने भावनाले महादेव भा भनिन्छ। त्यहाँ नेतृत्व गर्ने मान्छेले यो संयोजन गर्न सक्नुपर्छ। संयोजन नै क्षमता हो नेतृत्वको। तपाईँले सुन्न सक्नुपर्छ, उसका कुरालाई पनि जति सकिन्छ 10% त उसले भनेका सत्य होला। त्यसलाई संयोजनकारी क्षमता चाहिँ नि पार्टीहरू र नेतृत्वमा कम देखियो। अहिलेको समस्या सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा लोकतन्त्रलाई नै जटिलतातिर, लोकतन्त्रलाई नै कमजोर बनाउने, लोकतान्त्रिक पद्धतिमा चाहिँ को बारेमा ठुल्ठुलो भाषण गर्ने, तर लोकतान्त्रिक प्रवृत्ति निर्माण हामीले गर्न नसक्ने जो स्थिति छ, त्यो नै म चाहिँ लोकतन्त्रमाथिको चुनौती भन्न चाहन्छु है। होइन भने म एउटा विश्वस्त साथ भन्न सक्छु, ओलीजीको यसपालिको संविधानमाथिको आक्रमणपछि मलाई मनमा नै चाहिँ अत्यन्त हर्षित भएको छु। जुन ढङ्गले राजनीतिक दलहरू सडकमा आए, राजनीतिक दल त आउँथे नै, उनका सत्ता सङ्घर्ष गर्नुपर्ने स्वार्थ पनि थियो होला, तर यत्रो कलाकार, साहित्यकार, पत्रकार, कविदेखि लिएर यो सङ्गीतकारदेखि नागरिक समाज जसरी ओर्ले, फेरि त्यसमा पनि अत्यन्त यङ युवा पिँढी जसरी अगाडि आयो, अब यो देशमा कुनैको शक्ति छैन लोकतन्त्रलाई चाहिँ नि परिवर्तन गर्ने। त्यो चाहे एकदलीय निरङ्कुशताको सर्वसत्तावादको कुरा गरेर हतियारका कुरा गर्ने हुन्, या राज्यलाई बोकेर राज्यको हतियारबाट चाहिँ यो देशमा लोकतन्त्र नियन्त्रण गर्छु भन्ने कसैको ताकत छैन। त्यो क्षणिक मात्रै हुन्छ। त्यस कारण लोकतन्त्र हामी कहाँ सुदृढ सुनिश्चित छ, तर त्यो लोकतन्त्रलाई सुदृढ सुनिश्चित गर्न पार्टीहरूभित्र लोकतान्त्रिक आचरण पद्धति र प्रक्रियालाई अझै निर्माण गर्नुपर्ने, अझै र त्यो प्रक्रियालाई सशक्त र जीवन्त बनाउनु पर्ने कामतिर हामी सबैले लाग्नुपर्छ। यो पार्टी ऊ पार्टी भनेर चाहिँ म भनिरहेको छैन। यहाँको पार्टी सहितका सबै पार्टीमा त्यो खालको अभ्यास चाहियो। सबै हिजै अब उहाँहरूको आन्तरिक कुरा हो। हिजै ओलीजीले आफ्नो पार्टीभित्र जे गर्नुभयो, उहाँका विधान के छ, नियम के छ, मैले पढाएको छैन है, तर त्यो पनि एउटा अहम ब्रह्मास्मि भन्ने खालको मैले गरेपछि हुन्छ भन्ने खालकै हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग समसामयिक राजनीतिक विषय, कङ्ग्रेसको सत्ता समीकरणमा भूमिका लगायतका विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।